अ भेरी गुड इभिनिङ शुभ सन्ध्या स्वागत न्यानो न्यानो माया सद्भाव आफ्नोपन यो जाडोको मौसममा अलिकति भए पनि यहाँलाई न्यानोपन दिने दुष्प्रयास गर्दै यतना द ब्रान्ड न्यू एडिसन अफ इट्स प्रोस्टालय सो सिजन तिन राइट समाजका विभिन्न पाटाहरू हुन्छन् केही पाटाहरू यस्तो हुन्छ जसलाई हामीले जिरो टलरेन्समा राख्छौँ अर्थात् सुरक्षा स्वास्थ्य र शिक्षा सुरक्षा र स्वास्थ्यलाई अलिक टाढा राखौँ विथ टक लट अबाउट इट लेट्स टक अबाउट शिक्षा एउटा समाज तब सही समाज हुन्छ जहाँ शिक्षित जनमानस हुन्छ कहिले हुने होला र कसले सोचेको थियो होला एक वर्ष भयो विद्यालयबाट विद्यार्थी वञ्चित भएको शिक्षाबाट चाहिँ भएको छैन भर्चुअल रूपमा अनलाइन रूपमा अवश्य भइरहेछ जुन यहाँलाई अवगत नै छ कहिले फेरि त्यो विद्यालयमा हो हल्ला गर्दा ती भिड विद्यार्थीको भिड जाने होला एक वर्ष भइसक्यो मैले भनिहालेँ अब विद्यार्थीले के विद्यालय जान रुचाउला त्यसको साथसाथै जुन तरिकाको एउटा भ्याक्युम क्रिएट भएको छ यसलाई फिल गर्ने काम कसको हो शिक्षा क्षेत्रमा राम्रो काम गरिरहेका दुई व्यक्तिहरू आजको हाम्रो अतिथि हुनुहुन्छ टु बिगिन विथ लगभग साढे तिन दशक निरन्तर रूपले शिक्षा क्षेत्रमा योगदान दिइरहनु भएको एउटा आइरन लेडी हुनुहुन्छ लेज एन्ड जनमेन गीता राणा त्यसको साथसाथै जब हामी शिक्षाको कुरा गर्छौँ जब हामी स्कुल कलेज वा ओभरअल शिक्षा प्रणालीको कुरा गर्छौँ त्यसको अल्टिमेट डेस्टिनेसन भनेको शिक्षा मन्त्रालय हो र सोही मन्त्रालयका सचिव हाम्रो आज साथमा हुनुहुन्छ गोपीनाथ मैनाली सो लेज एन्ड जनमेन आई थिङ्क दिस इज गोइङ टु बी मोर देन इन्टरटेनिङ गन अफ बी ल अफ इन्फर्मेसन जुन अभिभावकको रूपमा यहाँले बुझ्न खोजिरहनु भएको छ अब मेरो बच्चाको भविष्य कस्तो हुन्छ आई थिङ्क यो एक घन्टाले सायद यहाँलाई अलिकति भयो भने मार्ग निर्देशन गर्नेछ सो अन द्याट नोट लेट्स वेलकम दिज अमेजिङ पर्सनालिटिज यू सो मच नोटिसमा यो सेटलाई यसरी ब्लेसिङ दिन आई रियली एप्रिसिएट म सुरु कोभिडको कहरले कतिको व्यक्तिगत रूपले छोयो मलाई वास्तवमा शिक्षा मन्त्रालयको कामको सिलसिलामा म धेरै व्यस्त थिएँ धेरै व्यस्त भएको बेलामा सधैँभरि भिडभाड मैले त्यो सामाजिक दूरी पनि कायम धेरै गर्न सकिनँ यही बेलामा डाक्टर गोविन्द किसिको हडतालको कारणले पनि म मान्य मन्त्रीज्यू मा र वार्ता टोलीसँग अलिक भिडभाडमा अनि शिक्षक प्रतिनिधि साथीहरूसँग बसिरहनु पर्ने अवस्थाले गर्दाखेरि शिक्षा मन्त्रालयमा एकैपटक अठारजना साथीहरूलाई चाहिँ मन्त्रीज्यू लगायत अठारजनालाई चाहिँ कोभिड पोजिटिभ भयो बस मलाई नेगेटिभ भयो गीता फाइन छ

पैँतिस वर्ष लामो करियरमा एक वर्ष यस्तो पनि आउला मेरो जीवनकालमा जहाँ मैले स्कुलको घन्टी सुन्दिनँ बच्चाहरूको हो हल्ला सुन्दिनँ बच्चाहरू यतादेखि उता दौडेको त्यो एभ्री डेको जुन यहाँको रन द मिल काम थियो त्यसबाट म एक वर्ष यसरी शान्त बस्नुपर्छ भनेर जीवनमा सोचेको थिएँ म्याम ए यस्तो छ कि अब यो भूकम्प भन्ने बाढी पहिरो यो भने त हाम्रो ग्रन्थहरूमा सबै लेखेको हुन्छ कि अनिकाल आउने है आदि आदि कुछ व्याख्या सी सब तर आज मैं कुछ भी ग्रंथ में या कुछ भी ठाव में यो कोरोना भाइरस आएर योजना भो हमें पढ़े थे हमें नट प्रिपेयर क्या है भूकंपला हमी प्रिपेयर छाला बाड़ी पहरो लानी काल आयोपनी के हमें ताज यो तो सडनली आए होना जिसके बारे में कत व्याख्या यो अवस्थ सबला हमला मत संसार भर को अन्वस्म पुराक गोपी सर अल्टिमेट अभिभावक भने यहाँ नै हो लगभग पैँतिस हजार विद्यालय छन् बाह्र कक्षासम्म जाँदाखेरि सत्तरी बहत्तर लाख विद्यार्थीहरू आबद्ध छन् अरबौँको अर्थतन्त्रसँग जोडिएको यहाँको मन्त्रालय हो मैले अघि पनि भने भूकम्पमा दुई तिन महिनाको एउटा झट्काले चाहिँ जस्तो पनि स्थिति आउन सक्छ भनेर अलिकति सचेत एउटा टिजरको रूपमा चाहिँ दिएको थियो तर जुन चलचित्र एक वर्ष लामो हामी हेरिरहेछौँ दस महिना लामो चलचित्र mm. यहाँ चाहिँ कतिको यस्तो कुरामा चाहिँ पोलिसी मेकिङमा वा यस्तो प्लान बीमा प्रिपेयर हुन्छ मन्त्रालय वास्तवमा हाम्रो त्यो प्लान बी भन्ने कुराको सोचाइ थिएन न ढाँट्नु हुँदैन हामीहरूले बहत्तरको जब भूकम्प गयो त्यो बेलामा हामीले एक प्रकारको पैँतालिसको भूकम्पको आधारबाटै केही तयारीहरू गरेका थियौँ तर यति ठुलो सबै वर्गलाई सबै क्षेत्रलाई धनी गरिब सबै ठाउँ त्यसमाथि पनि विद्यालय विद्यालय अलिकति जनगणत्व बढी हुने ठाउँ आवत जावत बढी हुने ठाउँ एकैचोटि यसरी चाहिँ स्तब्ध पार र चौरासी लाख भाइ बहिनीहरू चाहिँ अहिले विद्यालय विद्यार्थीको रूपमा चाहिँ कक्षा कोठामा हुनुपर्ने विद्यार्थीहरू एकैचोटि चाहिँ घरभित्र आइपुग्लान् भन्ने कुरा चाहिँ हामीले सोचेका थिएनौँ त्यस कारणले तयारी थिएन तर दस महिना बित्यो सर तयारीको लागि ठिक छ अकस्मात घटना घट्यो केही पिरियड चाहिन्छ त्यसलाई प्रिपेयर गर्नलाई होइन रिसोर्सेस जुटाउनको लागि बट ह्याभि सेड द्याट टेन मन्थ्स डोन्ट यु थिङ्क इट्स सचए लङ टाइम र अब पनि सबै स्तब्ध भयो किनभने बिस्तारै सबै क्षेत्रहरू खुल्न थाले प्रेसरले गर्दाखेरि व्यापारीहरू ढल्न थालिसके ऋणले बोझमा कर्जामा डुब्दा डुब्दा उनीहरू अब विभिन्न सोचहरू उनीहरूको मानसपटलमा घुम्न थालिसक्यो यो भनिरहँदा फेरि अल्टिमेटली सबै कुरा खोले तर स्कुल कलेज चाहिँ आजसम्म यो सुटिङ भएको दिनसम्म चाहिँ त्यति निश्चित भइसकेको छैन अब यस्तै हो सर अहिले त छुट्टीमा छन् बच्चाहरू रमाइलो गरिरहेछन् ठिक छ यसलाई यसरी लिनुपर्छ वास्तवमा भाद्रसम्म चाहिँ विद्यालयहरू सबै बन्द नै रहे वैशाख जेठ आसाठ साउन भाद्र तर आस्पिनबाट हामीले चाहिँ वैकल्पिक शिक्षाको मोडबाट जानुपर्छ र विशेष त सहर बजारका निजी विद्यालयहरूले चाहिँ त्यो बेलामा अलिकति उहाँहरू प्रविधि मैत्री पनि हुनुहुन्छ अलिकति सुविधा पनि त्यहाँ छ एक्सेस पनि छ उहाँहरूले चाहिँ अनलाइन प्रविधिबाट चाहिँ कक्षाहरू सञ्चालन गर्न सुरु गरिसक्नु भएको थियो आज पनि एकबाट एक, एक गतेबाट मन्त्रालयले पनि यो विषयमा चाहिँ केही रकमहरूको व्यवस्थापन गरेर र दूरसञ्चार सेवा प्रदायकको साथीहरूलाई बोलाएर हामीले केही मापदण्डहरू बनाएर चाहिँ विद्यालय सञ्चालन विद्यालय सञ्चालनभन्दा पनि पठन पाठन सञ्चालन गरेर चाहिँ शैक्षिक क्षेत्र क्षति हुन नजाने विषयमा हामीले सोच्यौँ किन सोच्यौँ त भन्दाखेरि जीवनकालमा एक वर्ष भनेको त साह्रै ठुलो कुराहरू हो एक वर्ष भाइ बहिनीहरूको चाहिँ हामी अभिभावक पनि हो हाम्रा चाहिँ भाइ बहिनीहरूको एक वर्ष शैक्षिक क्षेत्र हरायो भनेदेखि जीवनकालमा फेरि त्यसलाई हामी फिर्ता ल्याउन सक्दैनौँ त्यो कुरालाई मध्यनजरमा राखेर रा। हामी आसपिनबाट वैकल्पिक सिकाइको आकस्मिक कार्ययोजनाको र केही अगाडिबाट चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ विद्यालय सञ्चालनको कार्यढाँचा जारी गऱ्यौँ शिक्षक साथीहरू सरकारवाला साथीहरू भाइ बहिनीहरूसँग पनि हामी रह्यौँ रहेपछि उहाँहरूको पनि छिटो विद्यालय जान पाए हुन्थ्यो पढ्न पाए हुन्थ्यो त घरभित्र बस्दाखेरि झन् असुरक्षित रह्यौँ भन्ने धेरै भाइ बहिनीहरूको स्वदेशको पनि विदेशको पनि त्यो अनुभव पनि हामीले प्राप्त गऱ्यौँ सार्क मन्त्रीस्तरीय यो डिजिटल इन्ट्रिया इन्ट्रेक्सन पनि गऱ्यौँ र चाहिँ सेफ द नेसनमा आबद्ध भएर मैले चाहिँ डिजिटल ह्याङआउटमा पनि म समावेश भएँ यो हेर्दाखेरि हामीले के देख्यौँ त भन्दाखेरि चाहिँ अब पठन पाठनको प्रक्रियालाई चाहिँ यो कोभिड छ भनेर डराउनु हुँदैन झनै यसलाई आक्रामक रूपमा कसरी लानुपर्छ त भन्दा केही रूपमा हामी प्रविधि मैत्री रूपमा चाहिँ हामी गइसकेका थियौँ अब हामीले के भन्न सुरु गऱ्यौँ त भन्दाखेरि चाहिँ विद्यालय जहाँ जहाँ जोखिम छ यो लोकलाइज गर्ने विषय रहेछ कोभिड भनेको जहाँ कोभिड भर्जिन जिल्ला छ कोभिड भर्जिन जिल्लामा चाहिँ भौतिक दूरी कायम गरेर पढाउने र यदि कोभिड अलिकति जोखिम बढी पनि त्यसलाई विद्यालय बन्द गर्ने पढाउँदाखेरि यो यो स्वास्थ्य सुरक्षा मापदण्ड अवलम्बन गरेर पढाउने बन्द गर्दाखेरि यसरी सूचना दिने भनेर शिक्षक साथीहरू र सरकारवाला सबैसँग रहेर हामीले एउटा कार्यढाँचा नेपाल सरकार मन्त्री परिषदले चाहिँ दिएको मार्गदर्शनको आधारमा एउटा कार्यढाँचा बनायौँ त्यसको साथसाथै हामीले के गर्यौँ त भन्दा चाहिँ चार लाख तेत्तिस हजार एक सय अस्सी भाइ बहिनीहरूको चाहिँ बाह्र कक्षाको परीक्षा दिन नपाएर उहाँहरू आजित हुनुहुन्थ्यो उहाँहरूकोबाट छुट्टै हाम्रो शैक्षिक क्षेत्र हाम्रो विद्यालय विश्वविद्यालयमा भर्ना हुन नपाउला भन्ने उहाँहरूको छुट्टै चासो थियो त्यो कुरालाई पनि सम्बोधन गरेर चाहिँ हामीले चाहिँ नौगते मङ्सिर गतेबाट हामीले स्वर गतिसम्म परीक्षा लियौँ परीक्षा जुन जति पनि कार्यतालिकाहरू यहाँले मलाई हामीलाई सुनाइरहनु भएको छ यो यथार्थमा चाहिँ यति सहज र यति सरल तरिकाले बगिरहेको छ र सर किनभने जुन तरिकाले नियम लागू गरिन्छ त्यो नियम त्यत्तिकै रूपमा कार्यान्वयन भएको छ त्यसमा चाहिँ क्रस चेक गर्ने वा त्रुटि कमी कमजोरीहरू किनभने सबैको लागि नयाँ कुरा हो यो यहाँको लागि पनि नयाँ पोलिसी बनाउँदै हुनुहुन्छ यसको फिडब्याक पब्लिकबाट कसरी आउँछ विद्यार्थीबाट कसरी आउँछ वा इन्स्टिट्युसन लाइक म्यामकोबाट कसरी आउँछ नो बडी नोज तर जति पनि सजिलो तरिकाले सामाजिक दूरी कायम गर्ने मापदण्डहरू अप्नाउने त्यो कारण भएको छैन सर एक अब कमिङ ब्याक टु म्याम जुन तरिकाले सरले भन्नुभयो भर्चुअल कुरा थर्टी फाइभ इयर्स भयो म्यामले कन्ट्रिब्युट गरिरहेको जीवनमा जहिले पनि यहाँ फ्रन्ट अन द फेस भनौँ न यहाँ पर्सनली फिजिकल्ली अपेयर भएर देयर वाज अ क्लासरुम देयर वाज स्टुडेन्ट्स देयर वाज अ टिचर र इन्टरेक्सन हुन्थ्यो न सरहरूले जुन एउटा नयाँ स्टार्ट हो प्लान बी त अब केही नलागेपछि त भर्चुअल नै हो विद्यार्थीलाई एक वर्ष त एजुकेसनबाट टाढा राख्न सकिन्न तर जुन भर्चुअल कुरा छिर्यो नि संसारमै नेपालमा मात्र होइन एज एन एजुकेसनल आन्ड्रुपन एउटा प्रिन्सिपल एउटा लेगेसी बोकेको स्कुलको प्रिन्सिपलको नाताले यहाँलाई चाहिँ यो कतिको रियलिस्टिक लाग्यो मलाई यो सूचना यो शिक्षा मन्त्रालयले जुन जारी गर्यो नि एउटा निर्देशिका हामीलाई चाहिँ कस्तो लाग्यो भने यसले सबै पक्षलाई चाहिँ समेटे क्या एटा पक्ष वहाँ के समेटी भादा कि पठन पाठन कसरी करने वर्चुअल करने भाई तो आयो तर विद्या शिक्षा भाई तीनटा एजेंसी तो रूल भादा कार्यरत शिक्षक कर्मचारी सब हो तिनाली सब होना शिक्षक कर्मचारीदी लडमिनीस्ट्रेट में चलने सब होता उसे काम खाना उस्ने नहीं पादन त्यो पक्षलाई के गर्ने भन्ने कुरा चाहिँ निर्देशिका स्पष्ट कुरा चाहिँ आएन सो so, म्यामले भन्नु खोजेको शिक्षा मन्त्रालयले के मात्र बुझ्यो भने शिक्षा भनेको विद्यार्थी र शिक्षक मात्र मात्र बुझ्यो सपोर्टिङ ह्यान्डहरूलाई के हुन्छ र कतिजना त्यसमा भर परेछ भने त्यसलाई एड्रेस पाएन अब दोस्रो पक्ष त्यहाँ अभिभावक छ होइन अभिभावकले त के आफ्नो छोराछोरीलाई खाना दिनै पर्नेछ शिक्षा दिनै पर्नेछ शुल्क दिनै पर्नेछ भने उसले त बाहिर आएर त काम गर्नै पर्छ है काम नगरिकन तो व्यवस्था तो उसे मिला सकते हौ यहा अभिभावक को लगी के भने कु आएन एटलिस्ट के होने पर्थे वाली काम कर है एकदम सोशल डिस्टेन्स भाव फिजिकल डिस्टेंस मेन्टेन करम करने तब तलमाती भो हिटल एकदम रामो व्यवस्थित तबचार खर्च सब पाँच तो बेला पेरेंट्स एकदम निड रूप में बाहर आर उसे काम करते तो पक्ष भी देखेन अब र विद्यार्थीको कुरामा त अब विद्यार्थीले पढ्नै पाउनुपर्छ होइन सरले भने जस्तै एक वर्ष भनेको जहिले पनि विद्यार्थीको एज र पठन पाठन चाहिँ म्याच गर्नुपर्छ क्या एउटा एज एकातिर पठन पाठन एकातिर भएर त मिल्दैन दुर्लभ केसहरू होला एक, एक दुईवटा हो तर त्यस कारण चाहिँ त्यो कुरामा चाहिँ शिक्षा मन्त्रालयले राम्रो व्यवस्था नै गरेको भन अनलाइन क्लासेसहरू सञ्चालन गर्नु मिल्ने उहाँहरूले टेलिभिजनमा धेरै दिएको छ होइन मैले धेरै राम्रो क्लासेसहरू सञ्चालन भएको र टिचर्सहरूले अनलाइन क्लासेसहरू राम्रोसित सञ्चालन भएको चाहिँ चा। छ त्यो पक्षमा चाहिँ सायद मलाई कस्तो लाग्छ भने शिक्षा मन्त्रालय चाहिँ राम्रै छ चा। र नपुगेको ठाउँमा जहाँ भन न इन्टरनेटहरू थिएन होला यो इक्विपमेन्ट्सहरू थिएन त्यो ठाउँमा चाहिँ कति ठाउँमा त के छ घर घरमा गएर पनि पढाएको छ किताबहरू दिएर पनि पढाएको छ त्यो पठन पाठनको हकमा चाहिँ मलाई के लागेछ भने जसले पढ्नै चाहेको छ त्यसलाई चाहिँ अवरोध चाहिँ पुगेको छैन तर पढ्नु चाहिँ चाहनुपर्छ होइन र त्यसमा चाहिँ मलाई लाग्छ शिक्षा मन्त्रालयले गरेको कामलाई चाहिँ हामीले एप्रिसिएटै गर्नुपर्छ तपाईँको डेटाले कति भन्छ कतिजनासँग इन्टरनेटको एक्सेस छ आउटसाइड यो वैकल्पिक प्रविधिमा जाँदाखेरि इन्टरनेटको एक्सेस त हामीसँग चाहिँ विद्यालयमा कम्प्युटरको एक्सेस नै चालिस पर्सेन्ट जतिमा मात्रै छ ठ्याक्कै हामीले त्यो लागु गर्दाखेरि चाहिँ विद्यालय इन्टरनेटको नेट ऊ वर्किङ नेटवर्किङमा कति छ त भन्दा सत्तर पर्सेन्ट जानचु मात्रै थियो हामीले इमान्दार भएर बोल्नुपर्छ त्यस कारणले त्यो पनि बढी सहर बजार केन्द्रित हो यसलाई हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ इन्टरनेटको एक्सेस भएको कति रेडियोको एक्सेस भएको कति टेलिभिजनको एक्सेस भएको कति र फोन टेलिफोनको एक्सेस भएको कति भनेर सियुजी ग्रुप एउटा क्लोज युजर्स ग्रुप भनेर यो सामुदायिक विद्यालयहरूमा न संस्था विद्यालय सामुदायिक विद्यालयहरूमा चाहिँ त्यो पनि अलिकति चाहिँ पर छ एक्सेसबाट पर छ भन्ने भएको हुनाले उन्तिस हजारवटा विद्यालयको लागि चाहिँ पैँतिस हजार चान्चुन मध्ये उन्तिस हजार चान्चुनको लागि चाहिँ त्यो पनि गरेर हामीले अनलिमिटेड डाटा एक, एक महिनाको लागि चाहिँ अनलिमिटेड डाटा उनान्सय रुपियाँमा ब्याट ब्याक उन्नाइन् उनान्सय रुपियाँमा करिब दुई अर्ब जति व्यवस्थापन गरेर हामीले भन्नु खोजेको चाहिँ पाँच प्रकारको वैकल्पिक विधिबाट कोही एफएमबाट कोही डेडिकेटेड टेलिभिजन च्यानलबाट कोही सिकाइ चौतारी भन्ने वेब पोर्टल छ हाम्रो लर्निङ पोर्टल त्यसबाट अघि म्यामले भन्नुभयो त्यसमा चाहिँ हामीले एक सय चान्चुनवटा जति कक्षाहरू राखिदिएका छौँ पठन पाठन हुन्छ रिफ्रेन्स मेटेरियलहरू राखिदिएको छ त्यो राखेको आधारबाट चाहिँ भाइ बहिनीहरू धेरै लाभान्वित छ मलाई साह्रै राम्रो म्यामले के भन्नुभयो त भन्दाखेरि चाहिँ जो भाइ बहिनीहरू बढी पढ्न चाहने उम्मेद राख्नुहुन्छ इच्छा राख्नुहुन्छ उहाँहरू राम्रोसँग गर्नुभएको छ तर केही भाइ बहिनीहरू चाहिँ यसमा चाहिँ नेटमा समेट तिर्न सकेको छैन दुई प्रकारको भाइ बहिनीहरू एक प्रकारको भनेको अलिक बढी चाहिँ शारीरिक अस्थाका अपाङ्ग भाइ बहिनीहरू उहाँहरूलाई अलिकति जोखिम बढी छ त्यसमा अलिकति कम प्रभावकारी छौँ हामी दोस्रो चाहिँ हाम्रो केही भाइ बहिनीहरू चाहिँ यो बेलामा चाहिँ पढ्न केही महिना पाँच महिना लगातार पढ्न जान नपर्दा पढ्न नपर्दाखेरि चाहिँ उहाँहरू चाहिँ यत्तिकै रूपमा चाहिँ बिताउनु पाए हुन्थ्यो भन्ने हुं किसिमको एक प्रकारको त्यो हबी जस्तो के भन्ने त्यसलाई लत जस्तो लत पनि विकास हो यसले गर्दा कुलत भनौँ कुलत जस्तो यो कुलतले गर्दाखेरि चाहिँ अनि केही शिक्षक साथीहरूमा पनि सार्वजनिक विद्यालयमा चाहिँ केही शिक्षक साथीहरूमा पनि नपढाइकन तलब आउँछ भनेदेखि त किन पढाउनु पर पर्छ एक प्रकारको त्यस्तो अवरोध पनि कति कतिपय ठाउँमा आयो र हामी शिक्षक साथीहरू शिक्षक सङ्घ महासङ्घहरूसँग पनि बसेर हामीले यो कुराहरू गऱ्यौँ र उहाँहरूले पछाडि चाहिँ शिक्षक निराएको छैन भन्ने छुट्टै अभियान चालेर चाहिँ भाइ बहिनीबाट पुग्नुभयो र घरलाई विद्यालय बनाउने प्रक्रियामा पनि हामी गयौँ त्यस चाहिँ यो अलि संसारलाई स्तब्ध बनाउने कुराहरू भएको हुनाले हामी सोचे जति प्रभावकारी छैनौँ तर हामी चुप चुप्लाएको छ चुप्लाएर बसेको छ जुन तरिकाले समाजमा भनाइमा सुनाइमा आउँछ कि शिक्षा र स्वास्थ्य दुइटै हाम्रो देशमा चाहिँ यसपालि उतानु पऱ्यो भन्ने जुन शब्द प्रयोग भन्छ त्यो उतानु परेको छैन एटलिस्ट शिक्षाको केसमा यु क्यान डिफेन्ड द्याट होइन मैले मलाई के लाग्छ तर हामी उत्तानु परेको होइन अलिकति सुरुको दिनमा आँतिनु पऱ्यो हामी

मलाई पनि कोभिड भयो भने मेरो सहसचिवहरू डिजीलाई पनि कोभिड भयो भने के होला त भनेर मैले त मेरो त कोभिड टेस्ट नगरिकन काम मात्रै गरेर बस्छौँ कि भन्ने जस्तो फिलिङ पनि गरेँ मैले किनभने कोही यहाँले भन्नु हो भने कोही अभिभावक त चाहियो केही कुरा त गर्नुपऱ्यो ब्रिजिङ विद्यार्थी र चाहिँ सरकारको बिचको ब्रिजिङ गर्ने त विद्यालय शिक्षा मन्त्रालय त हो नि त त्यो कामहरू गर्नको लागि पनि हामी चाहिँ सकि नसकी लागि पऱ्यौँ यसमा चाहिँ केही कमी कमजोरी भयो त्यलै चाहिँ हामीले चाहिँ एउटा प्रिस्टेपसनको रुपमा लिएर क्रमशः हामी सुधार गर्दै गइरहेका छौ ओके सर ऑन दैट नो विल टेक अ ब्रेक एंड कम बैक अगेन सामुदायिक विद्यालयहरूमा शुल्क लिइँदैन त्यो निशुल्क छ र अब हामी अनिवार्यमा पनि गइरहेका छौँ यहाँले उठाउनु विद्यालय छ सर म बिचमा सरलाई रोकिहाले विद्यालय सुनेको थिएँ विशेष श्रेणी भन्ने शब्द पनि प्रयोग हुन्छ सर सामान्य रूपमा हामी यसरी वरिकरण गरौँ छ र चाहिँ सामुदायिक विद्यालय चाहिँ दुई प्रकारको मात्रै क्याटेगोरी गरौँ अहिले प्राविधिक रूपमा हामी क्याटेगोरी नगरौँ यसमा चाहिँ यहाँले उठाउनु भएको चाहिँ संस्थात्मक विद्यालयमा चाहिँ फी लिनु हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ स्पष्ट शिक्षा मन्त्रालय स्पष्ट छ के भनेका छौँ त भन्दा यो विद्यालय व्यवस्थापन समिति र स्थानीय तहले निर्धारण गर्ने विषयवस्तु हो हामी त्यहाँ अनुदानहरू उपलब्ध गराउँदैनौँ शिक्षा नीतिबाट मात्रै गाइडेड छ त्यो त्यस कारणले गर्दा सामुदायिक विद्यालयमा पैसा उठाउन पाइँदैन म्याम शुल्क लिइरहनु भएको छ हजुर अलमोस्ट यसलाई फोर्टी पर्सेन्ट चाहिँ हामीले रिड्युस गरेको छ होइन अहिले लिँदाखेरि झन्डै भनौँ न चार हजार पैँतालिस सयसम्ममा चाहिँ लिने अवस्था छ एभरेजमा घटाएको छ जे शुल्कहरू वैशाख र जेसको त हामीले लिँदै लिएन सरकारले नै बैशाख नलिनु भन्यो तर जेसमा पनि पठन पाठन भएन त्यस कारण चाहिँ वैशाख जेठमा धेरै स्कुलहरूले लिएको छैन ज्यादै गाह्रो छ नि ज्यादै गाह्रो छ किन भन्दाखेरि त्यो अघि मैले भने जस्तै के छ भन्दाखेरि अहिले जुन फोर्टी पर्सेन्ट रिड्युस गर्दाखेरि शिक्षकहरूलाई बेसिक स्यालेरी दिनु त पुगेको छ होइन तर स्कुल भन्दाखेरि त त्यसले धेरै ठुल्ठुला स्पेसहरू अकुपाई गरेको हुन्छ जुन अहिले युजमा छैन भन न खेलकुदका मैदानहरू हलहरू होइन त्यो त युजमा त छैन तर त्यो स्पेस अकुपाई त स्कुलले गरेको छ नि त त्यसको बापतमा त रेन्ट तिर्नै पर्छ म्यामले पैँतिस वर्ष भयो पैतिस वर्षमा एक वर्ष पनि धान्ने बजेट कमाइ भएन त म्याम त्यो चाहिँ के छ भने हाम्रो ऐन शिक्षा त्यो चाहिँ कसो नि बाहिरबाट देख्दाखेरि चाहिँ त्यस्तो लागिरहेछ चा। तर नियममा जानु पस्नु पर्यो नि त पहिला किन चाहिँ सरप्लस छैन भन्ने कुरा त पहिला उठाउनु जे भनिरहनु मैला मैले जति जुन वर्ष जे कमाउनु हुन्छ त्यो त्यही वर्ष वर्षसित त्यही वर्ष सकिने हो त्यो त होइन किनभने शुल्क कसरी निर्धारण गर्छ भन्दाखेरि विद्यालय व्यवस्थापन समितिले निर्धारण गर्ने हो होइन उहाँहरूले पछि मान्यता दिने हो तर अब अनुमोदन गरिदिन्छ होइन तर के हुन्छ भने त्यो बेलामा प्यारेन्ट्सहरूलाई के के चाहिन्छ सुविधा होइन त्यसपछि शिक्षकहरूलाई कति तलब भत्ता दिनुपर्छ भौतिक पूर्वाधार कति हुन्छ त्यो सबैलाई राखेर नै क्यालकुलेसन त हुन्छ त्यो क्यालकुलेसन भइसकेपछि त्यसलाई सिक्सटी फोर्टी भनेर चा, चाहिँ बाँड्छ क्या त्यहाँ सिक्सटी पर्सेन्ट भनेको चाहिँ डाइरेक्ट शिक्षक कर्मचारीहरूको तलब भत्तामा जान्छ बाँकी फोर्टीमा टेन पर्सेन्ट स्कलरसिप भनेर त्यो आउँदै आउँदैन त्यो पैसा होइन टेन पर्सेन्ट सञ्चालन खर्च पानी बिजुली धारा अब थुप्रै हुन्छ नि त्यसमा रेन्ट पनि पर्छ होइन ट्वेन्टी पर्सेन्टमा रेन्टहरू ब्याजहरू त्यो सबै पर्छ भन्दा त्यो यस्तो प्रकारले डिभाइड गरेको छ यो त म्याथ म्याथमेटिकल क्यालकुलेसन हो नि त अल्टिमेटली स्कुलको हातमा चाहिँ हात सुन्न रहेछ हात हातला सुन्न भन्दाखेरि अब स्कुलले म्यानेज गरेको छ होइन उसले म्यानेज त गर्नै पर्छ तर जुन शुल्क उठाएको हुन्छ र मान्छेलाई के सोध्छ भने स्कुलले एकदम सरप्लस गरेछ त्यो चाहिँ होइन किन जुन वर्षमा जति उठाएको हुन्छ त्यो नै खर्च गरेर जान्छ यो कोभिडले त अब हामीलाई के विचार भयो भन्दाखेरि त्यो शुल्क निर्धारण जुन फर्मुला बनाएको छ शिक्षा मन्त्रालय शिक्षा नियमावलीमा त्यो टाइम होइन त्यो चेन्ज गरेन भने धेरै जसो इन्स्टिट्युसनहरू अब स्कुलहरू त बन्द हुने अवस्थामा छ किन उस सर्भाइभै गर्नु सक्दैन किन उसको त जुन बेला अहिले त धेरै जसोले त लोन लिएर चलिरहेछ सिक्सटी पर्सेन्टमा अब अहिले उठाइरहेछ बाँकी फोर्टी पर्सेन्ट त कसले दिने घरबेटीले त मान्दैन त्यहाँ होइन कतिवटा सर्भिस यस्तो छ जुन सर्भिस हामीले प्रोभाइड गरेको छैन सर विद्यार्थीलाई त्यो सर्भिसको हामीले चार्ज गर्नु त सक्दैन डेफिनेटली गर्नु नि मिलेन तर त्यो सर्भिस प्रोभाइड गर्दाखेरि त्यहाँका शिक्षक त्यहाँका जुन कर्मचारीहरू कार्यरत छ त्यसको तलब भत्ता के गर्ने त त्यो त दिनु पर्यो आम्दानी त छैन तर तलब त खुवाउनु पर्ने भयो नि त सो जुन तरिकाले म्यामले भर्खर भन्नुभयो शिक्षक र विद्यार्थी मात्र होइन त्यसमा अरू सपोर्टिङ ह्यान्डसहरू पनि छ उहाँहरूलाई पनि एड्रेस हुने गरेर सरहरूले पनि त्यो त्यो फ्याक्टरलाई पनि कन्सिडर गर्नुहुन्छ हामी नीति नियम र मापदण्डको रूपबाट मात्रै जान्छौँ र ट्रेजरीको माध्यमबाट त्यहाँ पुग्दैनौँ ट्रेजरी उहाँहरूले आफै व्यवस्थापन गर्नुपर्छ र मलाई चाहिँ के लाग्छ त भन्दाखेरि अलिकति सहर बजारका चाहिँ राम्रा अलिक ठुला संस्थात्मक विद्यालयहरूले चाहिँ यो पहिलाको बचत क्युमुलेटिभ प्रोफिटहरू हुनसक्छ सर ना। म्याडमले <laughs> प्रयत्न गर्ने स्कुलमा नहुँदा अन्त पनि हुनसक्छ होला म्याडमलाई त्यो समस्या पर्यो होला कहीँ त्यस्तो पनि होला होइन भने पनि उहाँहरूले त्यसलाई तर सिज नट टो उहाँले उहाँको मिसम्यानेजमेन्टले गर्दा मलाई यो भयो भन्दा पनि जुन सिक्सटी फोर्टीको जुन कुरा गर्नुभयो नि त्यसले नै कसैलाई पनि हुन दिएको छैन भन्ने उहाँको चाहिँ कन्क्लुजन हो सर होइन त्यो त उहाँहरूले सिक्सटी फाइभ फोर्टी अथवा त्यो स्ट्रक्चर अथवा त्यो क्यालकुलेसन गर्दाखेरि चाहिँ सबै कुरा पुग्छ भनेर गरिएको हो त्यो ओके सर मा, सर क्लास छ काठमाडौँको त्यही म्यामको छ सात किलोमिटरको वरिपरिमा थर्टी सिक्स थाउजन्ड त्यही क्लासमा लिने पनि छ सर यो किन डिफरेन्स प्राइसमा वा फिसमा त्यो चाहिँ विद्यालयको चाहिँ आफ्नो विद्यालय व्यवस्थापन समेत विद्यालयको आफ्नो कुराहरू हो त्यसमा ट्युसन फी सर निकाय भइसकेपछि यसो भयो मैले के भन्छु त भन्दा यहाँले चाहिँ अलि बढी हाई फी चार्ज गर्ने ट्युसन फीहरू चार्ज गर्ने विद्यालय विशिष्ट श्रेणीका स्कुलहरू अझ मलाई मैले त्यो बुझेँ त्यो लिन पाइँदैन होइन उहाँले जति सेवा दिने हो सेवाको मूल्य मात्रै लिने हो त्यस कारणले त्यहाँ एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूको होला प्रोजेक्ट वर्कको पैसा लिनुभएको होला यी सबै कारणबाट चाहिँ त्यो कुरा त्यहाँबाट एप्रुभ होला र स्थानीय सरकारले विद्यालय व्यवस्थापन समितिले निर्धारण गरेको कुरा चाहिँ स्थानीय सरकारले त्यसलाई एप्रुभ गरेको होला So त्यसको आधारबाट लिने हो डोन्ट यु थिङ्क हाम्रो पोलिसी मेकिङमै त्यहाँ लुप होल दिएको छ त्यस्ता स्कुलहरूलाई चाहिँ इमोसनली ब्ल्याकमेल गरेर विद्यार्थीहरूलाई वा आफ्ना सन्तानहरूलाई म यो स्कुलमा गएपछि एक त हो हामी अभिभावकको पनि के गल्ती होला एउटा प्रतिष्ठाको कुरा गर्छौँ हामी मेरो छोरो यो स्कुलमा पढ्छ वा मेरो छोरी त्यो स्कुलमा पढ्छ भन्दा त्यो एउटा सामाजिक प्रतिष्ठाको पनि कुरा होला पर ह्याभिङ सेट द स्कुल प्रतिष्ठाको मात्र होइन अल्टिमेटली त शिक्षा हो नि सर सो सरहरूले यदि एउटा यस्तो पोलिसी बनाइदियो भने भित्र सर्टिन रेन्ज सर सिक्स टु थर्टी सिक्स त सिक्स टाइम्स त त्यो रेन्ज खेल्न सकिन्न नि सर डोन्ट यु थिङ्क द्याट्स टूमा सर किनभने सिक्स उहाँले लिइरहनु भएको छ होला वा मापदण्डमा उहाँ चलिरहनु भएको छ इट कुड बी एट इट कुड बी टेन इट कुड बी टुवेल्भ डिपेन्डिङ अन द लोकेसन होला या ड्युरेसन होला स्कुलको इन्फ्रास्ट्रक्चर हिस्ट्री होला त्यहाँबाट पास आउट भएका व्यक्तिहरूले समाजमा दिएको कन्ट्रिब्युसनहरू होला क्यास गर्ने त धेरै फ्याक्टर पनि छ बट कुमाउनु सर सिक्स टु थर्टी सिक्स थाउजन्ड सिक्स टाइम्स बेसी शुल्क एउटै शिक्षा प्रणाली दस किलोमिटरको फरकमा मोरल यस्तै एम्बियन्स त्यसलाई डोन्ट यु थिङ्क युनिड टु जस्ट यो एकदम ठिक भन्नु हो यहाँले यसमा चाहिँ अलिकति एउटा कडा अनुगमनको कुराहरू हो एउटा र अर्को कुरा चाहिँ सेवाको लागि दिएको हुनाले चाहिँ यो यो सेवा मैले प्रोभाइड गर्छु भन्ने कुराहरू पनि हो काहीँ स्विमिङ पन्ड होला कहीँ घोडचडी होला एक्स्ट्रा कुरा एक्टिभिटीहरू होला प्रोजेक्ट वर्कहरू होला यो सबै कारणलेको चाहिँ पे हो त्यो ट्युसन फी नै त्यति बढी होइन त्यस कारणले चाहिँ यसमाथि पनि लो पोल्स बाट उहाँहरू भएको होला त्यसलाई चाहिँ स्थानीय सरकारले अनुगमन गर्नुपर्छ र अनुगमन गरेर चाहिँ त्यसलाई नेटमा लिएर आएर एउटा चाहिँ नियमित बनाउनुपर्छ सरले भनेको कुरामा टोटली अग्री सो म्याम अग्री मनाउँछु भ सो लेट्स डु वान थिङ सरले एउटा नयाँ प्रणाली सुरु गर्नुहोस् न त एजुकेसनको एक्स अमाउन्ट माई डटर डजन्ट वान टु स्विम उसले स्विमको पैसा किन तिर्ने एक सेम स्कुल छ म म शिक्षाको लागि त हो नि मैले सो म दाल भात खान जान्छु सर कोहीले चिकन खाला कोहीले मटन खाला कोहीले फिस खाला वा कोही भेज खाला सो so, शुल्क त बेसिक थालीको पैसा लिने नै हो यदि मैले मासु खाएको छैन भने होइन मासु गजब पाउँछ मासु पनि हुनुपर्छ भनेर जबरजस्ती थोपार्ने त होइन यसो भयो यहाँले जुन होटेलको मेन्युको कुरा गर्दा त्यो सात प्रतिशत लागु हुन्छ ए विद्यालयमा म पढ्न गएर यो ए विद्यालयको चाहिँ त्यो सबै करिकुलर र एक्स्ट्रा करिकुलर एक्टिभिटीमा म समावेश हुन्छु भनिसके पछाडि चाहिँ यसको चाहिँ म यसबाट पर रहन्छु <laughs> भनेदेखि त त्यो विद्यालयको चाहिँ प्रक्रियाबाटै पर रहन्छु भनेको ओके okay, सर सरले भनेको कुरा पनि टोटली अग्री सिक्स र थर्टी सिक्स एभरेजमा हामी दुइटा अङ्कसँग खेलिरहेछौँ होइन काल्पनिक अङ्कसँग सो <laughs> so, त्यो दुइटा गर्दाखेरि त्यो सिक्स टाइम्सको जुन चेन्ज छ नि यो भेरिएसन छ नि सर जुन रेन्जको फ्लक्चुएसन छ त्यसलाई अलिकति ब्यालेन्स गरिदिनु त सरले कारण गर्न सकिन्छ एउटा त मलाई के लाग्छ भने नि जुन यो सुविधाको कुरा आयो ट्युसन फी भनेको त पठन पाठनलाई हो होइन त्यो त प्योरली पढाइ पढ्ने बारेमा नै छ त्यो आधारभूत शिक्षा भनेको त सरकारमा पनि त्यही हो सरकारी स्कुल सामुदायिक स्कुलमा त्यही हो प्राइभेट स्कुलमा त्यो आधारभूतभन्दा अलिकति थप हुन्छ एक्टिभिटिजहरू थप होला विशेष खेलकुद प्रशिक्षणहरू हुन्छ थुप्रै हुन्छ तर मलाई के लाग्छ भने कुन कुन चाहिँ एक्टिभिटिज अनिवार्य छ त त्यसमा कस्तो छ भने मिसलेनियस चार्ज भनेर means... हुन्छ क्याट ट्युसन फिस त छुट्टै हुन्छ जुन यो सुविधाहरू दिएको छ नि सुविधाहरू त्यसको लागि त एक्स्ट्रा चार्जेसहरू हुन्छ फेरि र त्यसमा त्यति साह्रो थर्टी सिक्स थाउजन्ड त जे गरेर पनि पुग्दैन है त्यो त मलाई पनि थाहा छु टेन थाउजन्ड त्यो अब सबैलाई जोड्यो भने पनि लगभग दस हजार भयो भने चाहिँ एभरेजमा भने पनि त्यसले सबैले इन्क्लुड चाहिँ गर्नु सक्छ त्यो सर इज डिस्क्रिमिनेसन त शिक्षामा त भयो नि त मैले अहिलेसम्म पढेको छु तिनवटा विषयमा मास्टर्स गरेको छु चारवटा विषयमा ब्याचलर गरेको छु मैले पढेको बढीमा बढी फी भनेको मास्टर्समा मैले दुई महिनाको अडचालिस रुपियाँ हामीले ती दुई प्रकारको तिन प्रकारको शिक्षा प्रणाली तिन प्रकारको नागरिक उत्पादन गरेका छौँ यसले गर्दाखेरि त म त नोकरका छोराछोरीहरू र नोकरहरू पढ्ने ठाउँको विद्यालयको मानिस र अहिले शिक्षा सचिव भएको छु असाध्य बढी चाहिँ त्यहाँ सुधार गर्न गर्नपर्ने त्यहाँभित्र नीति सरले त झन् गहिरो पिक्चर हामी भन्दा त होइन एकदम सही एकदम सही मैले त के भन्छु त भन्दाखेरि मैले अलिक भावनात्मक रूपमा पनि भनेर भन्छु त म जस्तो व्यक्तिको लागि शिक्षा भनेको त सोसियल जस्टिसको कुरा हो नि त शिक्षा भनेको प्रफिट मेकिङ बिजनेसै होइन प्रफिट मेकिङ त कम्पनी खोलेर जानुपर्छ त्यो त कान्तिपुर टेलिभिजन चला जस्तो भइहाल्यो नि यसै गरी जानुपर्छ त्यस कारणले गर्दाखेरि म के भन्छु त भन्दा यो डिस्क्रिमिनेसन भएको छ त्यो गर्नु हुँदैन जहाँसम्म अघि म्यामले भन्नु भने त अब अलि सक्नेहरू हुने खानेहरूले अलि बढी प्राइभेट स्कुलमा जाने भए हामीले यसलाई निजी विद्यालय भनौँ मैले संस्थात्मक भन्दाखेरि अलि अडियन्सले धेरै कुराहरू संस्थात्मक नबुझ्नु होला मैले निजी भन्छु अथवा बोर्डिङ विद्यालय बोर्डिङ विद्यालयमा चाहिँ त्यहाँभित्रको चाहिँ साजसज्जा होला त्यहाँभित्रको चाहिँ खानपान होला त्यहाँभित्रको चाहिँ अरू चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू होला प्रोजेक्ट वर्क भन्छु मैले धेरै पैसाहरू लिँदो रहेछ त्यसले गर्दाखेरि चाहिँ यसले दुई प्रकारको नागरिक तयार गरेको छ भन्ने कुरामा म विश्वस्त छु र मलाई चाहिँ के लाग्छ त भन्दा विश्व अहिले चाहिँ समाजवाद उन्मुख कुराहरू गरिरहेको छौँ हामीले समाजवादको कुराहरू गर्दाखेरि बेसिक्स भन्छ यो बेसिक्स भनेको युनिभर्सल बेसिक इन्कम र युनिभर्सल बेसिक एजुकेसन र चाहिँ हेल्थ सर्भिस चाहिँ त्यो चाहिँ सोसियल जस्टिसको विषय हो त्यो सोसियल इक्विटीको विषय हो त्यहाँ जानुपर्छ अहिले चाहिँ युरोप अमेरिकाभित्रभरि चाहिँ यो समाजवाद भनेर यसरी व्याख्या भइरहेको छ तर के भनिन्थ्यो त भन्दा चाहिँ विद्यालयहरू कम्पनीको रूपमा पनि खोल्न पाइने विद्यालयहरू कम्पनीको रूपमा पनि खोल्न पाइने कम्पनी भनेको के त लगानीकर्ताले चाहिँ मा सोसियल मार्केट सोसियल सिग्नल हेरेर चाहिँ उसले लगानी गर्छ र उसले चाहिँ बढी नाफा कमाउँछ र नाफा कमाएको बापतमा उसले फेरि सबै नाफा खान्छ भनेको होइन उसले सरकारलाई कन्ट्रिब्युट करको माध्यमबाट छात्रवृत्तिको माध्यमबाट र चाहिँ सामाजिक जिम्मेवारीको माध्यमबाट कन्ट्रिब्युट त गरेको छ तर देखिँदाखेरि त्यो अलिक ठुलो दुई प्रकारको शिक्षा र दुई प्रकारको पेमेन्ट चाहिँ भयो यो चाहिँ त मैले स्विकार्नु मैले चाहिँ के भने जस्तो एउटा त के भनिरहनु भएको छ उहाँले भने यो शिक्षा भने त सेवा गर्ने ठाउँ हो भनेर भनिरहेछु भएको छ होइन अर्कोतिर के भनिरहनु भएको छ भन्दाखेरि उहाँले त पैसा पैसा त थुपारेको होला नि यो पैसा थियो नि भन्ने भयो भनेपछि जस्ट प्रफिट गर न त कहाँ सुप्रिन्छ एका त्यो त्यो बाजिरहेको छ कि होइन तपाईँ के भन्छ शिक्षा त सेवा गर्ने ठाउँ होइन त्यहाँ सोसियल जस्टिस हुनुपर्छ तपाईँ धेरै लिनु मिल्दैन भन्ने भयो

आफ्नो समाजलाई आफ्नो राष्ट्रलाई उसले भेल्यु गर्छ भने कसैले के गर्छ भने कमर्सलाइज हुन्छ उसले होइन आफ्नो प्रफिटलाई आफ्नो धन राशि सबैलाई चाहिँ उसले भेल्यु गर्छ त सबैको भेल्यु एउटै हुँदैन क्या ए इट डिपेन्ड्स होइन तपाईँले केलाई भेल्यु गर्दैछ जस्तो हाम्रो प्राइभेट स्कुलहरू पनि मास एजुकेसनमा जानेहरूले त दे भेल्यु केलाई भेल्यु गर्छ भन्दाखेरि बच्चाको पर्सनालिटी डेभलपमेन्टका साथसाथै उसले सोसाइटीलाई के दियोस् उसले हाम्रो राष्ट्रलाई के दियोस् भन्ने पनि त एजुकेसन त्यहाँ छ नि त सबैको भेल्यु त पैसा त होइन त्याक टुनिटी कम्युनिटी र हजुरको पास आउट भनेर एउटा उच्च तहमा एउटा मान्छे उभियो भने त्योभन्दा ठुलो गर्व त केही लाग्दैन नि केही लाग्दै पैसाकोमा त त्यो तुलना होइन तर त्यसले मात्र खालि पेट त भर्दैन नि भर्दैन एकदमै भर्दैन र यसमा सँगसँगै के बुझ्नुपर्छ भने स्कुलहरू किन कम्पनीमा दर्ता भए भन्दाखेरि प्रफिटको लागि होइन नि त त्यो पनि बुझ्नुपर्छ कम्पनीमा किन दर्ता भयो भन्दाखेरि मलाई थाहा छ पहिला हामी स्कुलहरू सञ्चालन गरेको थियौँ त्यो न कतै रेजिस्टर थियो के पनि थिएन यतिकै चलाइरहेको छ जसलाई जसलाई मैले त नौजनाबाट सुरु गरेको पऱ्यो होइन यो जस्ट एउटा के थियो भने जिल्ला शिक्षा कार्यालयबाट एउटा पत्र ल्याएर चलाए त्यसको दर्ता भन्ने नै थिएन दर्ता त हुनु नि त तपाईँ जब आम्दानीको कुरा गर्छ भने त कतै न कतै रेजिस्टर त हुनुपर्ने भयो त्यो रेजिस्टर नभएको अवस्था थियो र हामी चाहिँ रेजिस्टर हुनुपर्छ होइन हामी संस्थागत हुनुपर्छ भन्ने किसिमले नाम पनि चेन्ज भयो नि निजीबाट संस्थागत भन्ने भयो त्यही खोजेमा त्यस बेला तत्कालीन हाम्रो प्रधानमन्त्री गिर्जाबाबु हुनुहुन्थ्यो उहाँले के यो कुरा बुझ्नुभयो हामी त नट रेजिस्टर स्कुल सञ्चालन गरिरहेछ भन्दाखेरि उहाँले तुरन्तै एउटा समिति बसाएर यसलाई छिनाफाना गर भने छिनाफाना भएर यो रेजिस्टर हुने भन्ने कुरा भयो हामी तिन ठाउँमा गएको त्यो बेलामा जिल्ला प्रशासन कार्यालयमा उसले के भन्यो भने यो ठाउँमा खालि यस्ता सङ्घ संस्था तपाईँको दान डोनेसनबाट चल्नेहरू मात्रै दर्ता हुन्छ तपाईँ निजी लगानीवाला यहाँ हुँदै हुँदैन भन्यो अर्को चिज कहाँ जाने भन्दा <laughs> होइन त्यसमा जोडेछ कहाँ जाने त भन्ने कुरा आउँदाखेरि तपाईँहरू वहाँ कम्पनी रजिस्ट्रारको कार्यालयमा जानुहोस् भने होइन त त्यहाँ गएर हाम दर्ता भयो हामी आफै गएको त होइन देशले हाम्रो राष्ट्रले नीति नियम नै बनाएको छ क त्यो निजीबाट सञ्चालन छ भने जाने ठाउँ नै थियो यो त्यो हामी कहाँ जाने त भने हामी त्यो ठाउँमा पुग्यो त्यो ठाउँमा पुगेपछि हामीलाई के सोधेको छ भन्दाखेरि तपाईँले के गर्नुहुन्छ सेवामूलक हो कि तपाईँ उत्पादनमूलक हो होइन भन्दाखेरि हामी सेवामूलकमा गएको छौँ त्यो त त्यही डिफाइन छ हामी त सेवामूलकमा जसले सर्भिस गर्छ नि जस्तो हस्पिटलहरू पर्यटनहरू जसले मानिसको सेवा गर्छ ऊ त सेवामूलकै हो डेफिनेटली त्यो रेजिस्ट्रेसन त्यहाँ मात्रै भयो किन हाम्रो निजी लगानी भएको मात्रै हो तर हाम्रो व्यवसाय त सेवामूलक हो हामीले त जति पनि शिक्षा मन्त्रालयले दिएका नीति नियमहरूलाई पालना गरेर नै अगाडि चलेछ अब okay. रह्यो कि स्कुल त कस्तो हो नि चारवटा पाँचवटा क्याटेगोरी छ एउटा विशिष्ट श्रेणी छ क वर्ग छ ख वर्ग छ ग वर्ग छ अझ घ वर्ग पनि छ त्यो त वर्ग छ त्यो विभिन्न वर्गमा त्यही अब स्कुलले के के सुविधाहरू उपलब्ध गराइरहेछ उसले बड़ के के दिइरहेछ त्यो अनुसारले यो वर्गीकरणहरू भएको छ तर मैले भने नि अब आवश्यकता त प्यारेन्ट्सहरूको छ त धेरै उसले आफ्नो बच्चालाई राम्रोभन्दा राम्रो शिक्षा दिनु खोजिरहेछ नि त होइन अब त्यसको दुरुपयोग चाहिँ कतै कतै रहरले होस् वा करले होस् उसले गर्नै पर्यो यदि यहाँ भएन भने त्यो व्यवस्था यो ठाउँमा भएन भने त्यो त कहाँ जान्छ सबै विदेशी नै जाने भयो त्यो विद्यार्थीहरू ल विद्यार्थी त विदेशी नै नै होइन तर मैले के छु भने नि विद्यार्थी त जाला तर जो व्यक्ति चाहिँ एक एकदमै म्यानेजमेन्टमा चा, छ शिक्षाको म्यानेजमेन्टमा बसेका छ जसको रुचि त्यही छ क्षमता त्यही छ जसले आफ्नो अध्ययनै त्यो विषयमा गरेछ भने ती व्यक्तिहरू चाहिँ कहाँ जाने भोलि विद्यालय भएन भने ऊ पनि विदेशी नै हो त विदेशमा गएर काम गर्ने हो कि आई अन्डर ब्रेक सरकार जुन यहाँले स्विकार्नु भएको छ इफ सर्टेन थिङ्स डोन्ट चेन्ज हामी बिस्तारै

पदमा हुनुहुन्छ सरलाई जुन लाग्छ यो डिस्क्रिमिनेसन इन टर्म्स अफ फेसिलिटी इन टर्म्स अफ वर्गीकरण क्याटेगोराइज गरेको स्कुलहरू छ इन टर्म्स अफ फीको जुन छ डोन्ट यु थिङ्क अब चाहिँ बिस्तारै यसलाई सायद यही कोविडको एउटा भाना बनाएर हामीले एउटा युनिफर्म बनाउने हो कि एउटा एटलिस्ट एउटा बेसिक उन्नाइस बिस पो हुन्छ त सर ठिक हजार र एक सय त हुँदैन यसलाई युनिफर्म भनेको चाहिँ विद्यालयको चाहिँ भनौँ संस्थाको लागि एक प्रकारको र सामुदायिकको लागि एक प्रकारको भयो राइट सधैँभरि र मलाई चाहिँ के लाग्छ त भन्दाखेरि नि त म यो ठाउँमा पुगेको छु तैँले असल काम गर्छस् भन्नुभयो मैले सानो लेभलबाट मैले मत पनि टिचर पनि हो म आफू टिचर पनि हो म सानो उमेरदेखि चाहिँ शिक्षण प्रेसमा लागेर पनि अहिले पनि म बिहान बेलुका पढाउँछु यस कारणले गर्दा पढाइको कुरा पनि मलाई थाहा छ र त्यहाँभित्रको पीडा पनि थाहा छ सञ्चालकको पीडा पनि थाहा छ तर त्यो रियल सञ्चालकको पीडा चाहिँ मलाई झन् बढी थाहा छ र अझ म के भन्छु त भन्दाखेरि हामी जस्तो पाहाडमा दुःख गरेर बस्ने गरिबका बच्चाहरूले राम्रो शिक्षा नोलेज अब म अस्वाभाविक बन्दैछु सन् दुई हजार चालिसबाट पछाडि त मैले म त अस्वाभाविक बन्दैछु या इकोनोमी त चल्दैछ विश्वमा त्यस कारणले गर्दाखेरि चाहिँ यो दुई प्र एउटा रुल र एउटा रुलर जस्तो वर्गहरू एउटा विश्वव्यापी रूपमा हुने वर्गहरू सिर्जना त्यो सिर्जना भन्दा पनि मेरो पोटेन्सियालिटी मैले बाहिर उजागर गर्न सक्ने अथवा गरिबका बच्चाहरूले पनि लगभग सहर बजारका प्लेस प्रिमियम बर्थ प्लेस प्रिमियम विद्यालयको प्रिमियम उसले लिन सकोस् भन्ने कुराहरू सोध्नुपर्छ र यो सोध्ने क्रममा हामी छौँ ओके सर आइल आइ मार्क यु वर्ड्स है म सरको रेकर्डमा गइरहेको छ एन्ड आइ टक टु लेटर यदि यसमा सरले चाहिँ पुरा गर्दैन आइल अगेन कल यु एन्ड सम्मान गर्छौँ एउटा प्रश्न सोधिहाल्नु नि त मैले होइन ल ठिक छ यो मलाई के उता सलाई जान्छ ठिक छ दुई प्रकारको हुन्छ भनेर उहाँले भन्नुभयो संस्थागत र होला र सरकारी होला होइन सरकारी हो कि सामुदायिक आफ्नो ठाउँमा छ होइन अब दुई प्रकारको त हुन्छ स्कुल त होइन तर अभिभावकको बारेमा के त उसको क्रय शक्ति नै फरक छ होइन ऊ संस्थागतमा जानु खोज्यो भने पनि अभिभावकको क्रय शक्ति फरक छ भन्ने कुरा हामीले आफूले बुझ्नुपर्छ त्यसै सरकारीको कुरा गर्ने हो भने हाम्रो देशको आर्थिक स्थिति कस्तो छ त्यो हामीले नबुझिकन होइन अहिले त के छ बेसिक एजुकेसन दिने मात्रै क्षमता छ नि त सरकारसित उसले जति पनि बजेटहरू बनाउँदाखेरि सबैलाई राम्रो शिक्षा पुग्ने गरेर बजेट त दिनु सकेको छैन उसले एउटा सटन अमाउन्ट दिने हो त्यो आधारभूत शिक्षालाई भन्ने कुरा छ अहिले त पेरेन्ट्सहरूले के गर्दैछ भने आफ्नो कोसिसले आफ्नो बच्चाहरूलाई जस्तो गरे पनि Uh, उसले दुःख सुख गरेर पनि आफ्नो बच्चालाई पढाइरहेको भविष्यमा उसले दुःख नपाओस् भन्ने कुरा छ त यो मात्र ऊसित जोडिँदैन स्कुलसित जोडिँदैन अभिभावकको क्षमता होइन देशमा उसले कति रोजगारी पाउँदैछ उसको व्यवसाय कस्तो छ ती सबै कुरा छ देशको अर्थतन्त्रसित जोडेको छ ती सबै पोलिसीमा आ नआइकन होइन खालि विद्यालयलाई मात्रै हामी वर्गीकरण गर्दाखेरि यो अपुग हुन्छ जहिले पनि अपुगले चाहिँ दुःख नै दिने हो कि फेरि कोभिडको यो दौरानमा शिक्षा मन्त्रालयले ल अब स्कुल खोल्न सक्छ भन्यो भने वुड एन्टरटेन स्टुडेन्ट एउटा व्यापारिक रूपमा या चाहिँ एउटा संस्थाको चाहिँ प्रतिनिधि गरेर मात्र होइन एउटा एउटा आमाको रूपमा अब अहिले तुरन्त खोल भन्यो भने चाहिँ इट्स नट पोसिबल मेरो हिसाबमा मलाई एउटा पोइन्ट वाइज चाहिँ जाँदाखेरि भनौँ अहिले सरकारले के भनेछ भने सोसियल डिस्टेन्स मेन्टेन गर भनेछ र सोसियल डिस्टेन्स भनेको के हो भने जमघट नगर भनेको

उसलाई चाहेको कुरा ऊ आउनुपर्छ बजारमा उसलाई त थाहा छ मैले मास्क लगाउने हो मैले यस्तो गर्ने सबै थाहा छ त बच्चाहरूलाई त त्यो कुरा थाहा हुँदैन होइन त्यो फरक हुन्छ अर्को मलाई के लाग्यो भने यो काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भने यसको जनघनत्व एकदमै धेरै छ होइन यति धेरै छ कि अब भन यो काठमाडौँमा मात्रै स्कुल खोलिदियो भने काठमाडौँ उपत्यकामा नै होला लगभग तिन लाखभन्दा विद्यार्थीहरू बाहिर आउँछ फेरि त्यसलाई कसरी म्यानेज गर्छ सरकारले एडिसनल लाख एडिसनल आउँछ होइन बसहरू त्यतिकै सञ्चालन हुन्छ त्यसपछि स्कुलमा के छ भने रेन्ज ठुलो छ क्या अब एक हजार विद्यार्थी पढ्छ भने उसको घरमा एटलिस्ट पाँचजना त होला हजार इन्टु पाँचजना पाँचजना गर्दा पाँच हजार रेन्ज यति धेरै छ कि यो सर्ने सम्भावना बढी छ फेरि हाम्रा स्कुलहरू त कस्तो छ भने एउटै लोकेलिटीबाट त आउँदैन ऊ त विभिन्न पालिकाहरूबाट पढ्नु आउँछ बसको माध्यमबाट होइन त्यो आउँदाखेरि क्रस कन्ट्यामिनेसन हुने सम्भावना पनि त धेरै छ मलाई लाग्यो अर्को चाहिँ तुरन्त अहिले यति चिसो छ होइन यो पुस र माको चिसोमा झन् कक्षा कोठाहरू त अझ धेरै चिसो छ यस बेलामा बच्चालाई ल्याउनुभन्दा नौ महिना त हामी पर्खिसकेछ भने केही समय पर्खौँ भ्याक्सिन आइसकेछ त्यो भ्याक्सिन आएपछि आए ठुलाहरूले लिने हो नि त भ्याक्सिन त बच्चाले त लिँदैन बच्चा त जस्ट क्यारियर मात्रै हो बच्चालाई नै लाग्ने सम्भावना त कम छ विन्टरलाई पनि पर्ख्यौँ तर जसले चाहिँ अनलाइनमा व्यवस्था गर्नु सकेछ उसले अनलाइनमा गर्दै गरोस् जसले अनलाइन क्लासेस सञ्चालन गर्नु सके छैन कति विद्यालयमा त नसक्ने अवस्था पनि छ उसले चाहिँ फेरि अर्को अप्सनहरू चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ ओके सो सर कहिले खुल्छ त सरको विचारमा मैले अहिले अलिकति चाहिँ म्यामको बुझाइ र सुरेशजीको पनि बुझाइमा अलिकति मैले थप्न खोजेँ त्यो बुझाइ अलिकति त्यसलाई मैले पुरा गर्न खोजेँ विद्यालय खोल्ने भनेको अहिले विद्यालय सञ्चालन गर्दाखेरि पठन पाठन चाहिँ चालु गर्ने त्यो त भइरहेको छ भइरहेको छ विद्यालय खोल्ने भन्ने कुरा विद्यालय यसरी खोल्ने यसरी बन्द गर्ने एउटा प्रश्न यो रह्यो दोस्रो प्रश्न चाहिँ काठमाडौँमा तिन लाख विद्यार्थीहरू जुन बाहिर आउँछ भन्नु भने अहिले भाइ बहिनीहरू झन् जोखिममा छन् मैले उहाँहरूसँग कुरा गरेको छु हामी उनीहरू भएर सोध्नुपर्छ घरमा बस्दाखेरि त्यहाँभित्रको शारीरिक शोषण त्यहाँभित्रको कामको कुराहरू तराईको भाइ बहिनीहरूलाई चाहिँ छिटो विवाह गरिदिने कुराहरू यस्तोसम्म भइसकेको छ अहिले ऊ विद्यालयमा नजाँदैमा ऊ जोखिम मुक्त होइन ऊ किनभनेदेखि ऊ झन् अरू अरू कुराहरूमा कुलत भनेर अघि भन्नुभयो कुलतमा अथवा चाहिँ अरू कुराहरूमा डोमेस्टिक भाइलेसन मात्रै होइन सर खेल साथीहरूको खेलको खेल कुराहरूमा खेल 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 इत्यादिमा पनि ऊ सम्मान छ अब बुबाआमाले आफ्नो बालबालिकालाई बच्चालाई चाहिँ बच्चा कोठाभित्र राख्नु सक्नुभएको छैन सरकार यहीँ बिचमा हो कि मेरो सुपुत्रीले पनि मलाई पहिला टिभी हेर्दाखेरि मैले दिनको एक घन्टा बाढ घन्टा हेरेपछि म कराउँथेँ उसले मलाई अहिले के उत्तर दिन्छ भने टिभी चाहिँ नहेर भन्नुहुन्छ यहाँहरू तर टिभी सधैँ गरेर मोबाइल नहेर भन्नुहुन्छ तर मोबाइल मलाई दिनको चार घन्टा पाँच घन्टा क्लास दिँदा चाहिँ के भन्नुहुन्न भन्दाखेरि मसँग उत्तर थिएन सर राइट होइन किनभने त्यसले स्वास्थ्यमा कति असर गरेको छ मनोविज्ञानमा किन जुन सा शारीरिक रूपले ऊ चाहिँ एक्टिभ नभइसकेपछि एकै ठाउँमा बसेपछि सरले भने जस्तो जुन चाहिँ दुर्गम क्षेत्रको चाहिँ आफ्नै समस्याहरू छ भने अर्बन एरियाको पनि आफ्नै समस्याहरू छ सो कार्यक्रमको अन्त्यमा छ एन्ड बिफोर आई लिभ सर यो कार्यक्रम अधुरो हुन्छ यदि मैले दरबार हाई स्कुलको नाम लिन भने दरबार हाई स्कुलको नयाँ संरचना त देख्यौँ सर यदि हामीले शिक्षालाई धर्म मान्ने भए हाम्रो कुलदेवता त दरबार हाई स्कुलै हो नि र जबसम्म कुलदेवता खुसी हुँदैन त्यो क्षेत्रले कहिले पनि प्रगति गर्दैन रे मैले चाहिँ मेरो संस्कार मैले त्यो पाछु सो दरबार हाई स्कुललाई यहाँले के गरिरहनु भएको छ कुन तरिकाले अगाडि बढिरहेको यदि दिमागमा केही सोच छैन दरबार हाई स्कुल यहाँले भन्नुभएको मेन्टेनेन्सको कुराहरूको संरचना बने संस्कार बनेको छैन राइट राइट दरबार मात्रै होइन दरबार जस्ता अरू चार पाँचवटा यस्तै ठुला विद्यालयहरू छन् जहाँ झन्डै अर्बको लागतमा बनेको छ मैले त्यो विद्यालय सुचारु हुने दिन चाहिँ सामान्य राष्ट्रपतिजीबाट उद्घाटन हुने दिन मैले सबै निरीक्षण गरिसकेपछि मलाई पनि चिन्ता त्यही भयो त्यहाँभित्रको चाहिँ ल्याब त्यहाँभित्रको चाहिँ समाचना त्यहाँभित्रको मार्बल ग्रेनेटहरू सफा गर्न मैले मेरो पहिलो प्रश्न थियो तपाईँहरूले यो चाहिँ कसरी गर्न सक्नुहुन्छ भनेर मैले विद्यालय व्यवस्थापन समितिसँग कुरा गरेँ लेखेर अहिले कार्यक्रममा के दिन्छ यदि सरले यो कुरालाई अहिले एड्रेस गरेन भने सञ्चालन भएको छ महिनामा यदि त्यसले पुरानो रूप लिएन भने सरले मलाई झापडा दिन्छ कति थुप्रै सामुदायिक विद्यालय त अत्यन्त राम्रो छ उसको रिजल्टदेखि म्यानेजमेन्टहरू धेरै राम्रो छ यो दरबार हाई स्कुलको कुरा उठ्दाखेरि यसलाई एउटा उदाहरण बनाउन भनेको क्या एउटा सबै कन्सन्ट्रेट त्यहाँ गरिदिने त्यसका

म्याडमले भन्नुभएको र सुरजीले भन्नुभएको जस्तो चाहिँ त्यहाँको टिमलाई बोलाएर शिक्षा मन्त्रालयले चाहिँ छलफल गरिरहेको छ किनभने हामीले कसलाई हेऱ्यौँ त जेपी र पाउँदै हेऱ्यौँ तिनीहरू पनि कुनै बेला आइकन थिए तिनीहरू बिग्रेको देखिसके पछाडि चाहिँ अहिले डिटेट होला कि भन्ने म बुढा लिङ्कन ट्रस्टको अध्यक्ष पनि हो बुढालेङ्खनमा चाहिँ हामीले त्यही कुराहरू गरिरहेछौँ गण्डकी लामा चौर स्कुलमा त्यही कुराहरू गरिरहेछौँ यो ब्रान्ड बिग्रेला यहाँले यहाँहरूले ठिकै कुरा उठाउनु भएको छ त्यसलाई बिग्रिन नदिनुको लागि शिक्षा मन्त्रालय सचेत हुन्छ कति सक्छु सर एन्ड पर्सनली पनि म व्यक्तिगत रूपले पनि शिक्षालाई बडा इज्जत गर्ने व्यक्ति हुँ म त्यस कारण दरबार हाई स्कुलको लागि कुनै काहीँ दिन मेरो आवश्यकता पऱ्यो भने सर प्लिज फिल फ्री टु कल मी आई बी मोर देन हेपी टु बाई सो एक्सपिरियन्स गोपी सर मलाई त मैले चाहिँ यो कार्यक्रममा अलि हेरेको थिएँ अलि लामो मैले केही कुराहरू बाँकी राख्नु पऱ्यो दुईजना हुँदाखेरि धेरै कुराहरू मेरो आफ्ना कुराहरू पनि मैले धेरै राख्न सकिनँ होला मैले अमृत गुरुङको हेरेँ म सङ्गीतको विद्यार्थी पनि थिएँ मैले गगन थापाको हेरेँ र चाहिँ मैले चाहिँ तिनजनाको करिश्मा महानन्दरको फुल यहाँको कार्यक्रम हेरेको थिएँ यहाँले बोलाइसकेपछि मैले धेरै कुराहरू राख्न पाइनँ जति राख्न सकेँ त्यो मेरो निजीभन्दा पनि सरकारले लिएको नीति कार्यक्रमहरूको विषयमा म माध्यम बाहिर मात्रै राखेको मैले धेरै इन्जोय गरेँ धेरै राम्रोसँग कुरा राख्न पाएँ र रा, म्यामको अनुभव पनि सुन्न पाएँ म खुसी छु चा। मलाई चाहिँ कस्तो लाग्यो भने नि मैले धेरै ठाउँमा इन्टरभ्युजहरू चाहिँ दिएको छु है शिक्षाबारेमा धेरै कुराहरू चाहिँ छलफल भएँ तर आज मलाई के लाग्यो भन्दाखेरि नि जुन एउटा हामी के कारणले गर्दाखेरि निजी विद्यालयलाई समस्या भइरहेछ या सरकार किन सरकारी स्कुल पछाडि पढ्दैछ भन्ने कुरा चाहिँ यो इन्टरभ्युलाई अलि एकदम ध्यानपूर्वक होइन यसलाई विचारपूर्वक यदि कसैले हेर्ने हो भने यसको समस्याको खोजी चाहिँ यसबाट हुन्छ समाधान गर्नु चाहिँ सक्छ चाहे त्यो दरबार हाई स्कुल होस् चाहे सामुदायिक विद्यालय होस् निजी विद्यालय होस् होस्ट्रक्चर होस् फी स्ट्रक्चर अब निजी विद्यालय भन्दाखेरि फी स्ट्रक्चरकै सबभन्दा विवादित विषय हो होइन <laughs> ती कुराहरूलाई चाहिँ एउटा दुइटै पक्षलाई हेर्नुपर्छ एउटालाई न्याय गर्दा अर्कोलाई अन्याय भएको छ कि तपाईँको निर्देश नै अपुग्छ कि होइन भनेर शिक्षा मन्त्रालयले यदि विचार गर्ने हो भने हा भविष्यमा चाहिँ हाम्रा शिक्षा चाहिँ अन्यलमा चाहिँ जाँदैन हाम्रा बालबालिकाले घरैमा बसेर धेरै राम्रो शिक्षा प्राप्त गर्न सक्छ भन्ने चाहिँ मैले महसुस गरेँ Thank you so much for liking It's My Show Season 10. If you like what we show to you, then please comment, share, and subscribe. Kantipu TV HD.